जय होस, जय होस, जय होस। बुद्ध जयंती नजदीक आउँदैछ। राम्रा उपस्थित साधकहरूको या मित्रहरूको मेडिटेसनसँग सम्बन्धित प्रश्न छ, त्यसकारण मैले बुद्ध र मेडिटेसनसँग जोडेर प्रवचन खोल्दैछु। सिद्धार्थ गौतम उनले घर छोडे, दरबार त्यागे र साधना गरे। 6 वर्ष साधना पश्चात ज्ञान प्राप्त गरे र जुन ज्ञान आज 25-26 वर्षको सेरोफेरोमा छ, आजै पनि मान्छेलाई त्यत्तिकै काम लागिरहेछ जति हिजो लागिरहेथ्यो र पछि पनि त्यति नै काम लाग्नेछ। र उनले पत्ता लगाएको ज्ञान जसलाई सत्य पत्ता लगाएको भनिन्छ, त्यो अद्भुत छ। सत्य के त भने दुःख सत्य। के सत्य? उनले पत्ता लगाएको सत्य। मान्छेको जीवनमा दुःख सत्य हो है, अधिकांश मान्छेले बुझ्दैन। त्यो नबुझ्नुकै परिणाम ऊ जिन्दगीभर ऊ दुःखमा जन्मिन्छ, दुःखमै हुर्किन्छ र दुःखमै सिद्धिन्छ। दुःखमा जन्मिन्छ, दुःखमै हुर्किन्छ, दुःखमै सिद्धिन्छ। किनभने उसले, उनले, उहाँले जीवनको यथार्थ बुझेन, बुझेनन्, बुझ्नु भएन हो। यो नबुझ्ना साथ नै अनि दुःख अन्त्य कहिले पनि हुँदैन, किनकि बुद्धले दिनुभएको उपदेशमा जीवन दुःख हो। पहिला स्वीकार नै होइन, बुझ के रे, बुझ के बुझ्नु पऱ्यो भने जीवन दुःख हो है, जीवन दुःख हो। के दुःख हो? बेग गरे पनि दुःख हो, नगरे पनि दुःख हो। नगरेका पनि पीडित छन्, गरेका पनि पीडित छन्। शिक्षित भएका पनि पीडित छन्, नभएका पनि पीडित छन् हो। स्वस्थ मान्छे पनि मानसिक रूपमा पीडित छन्, अस्वस्थ मान्छे पनि पीडित छन्। यो पीडाबाट बाहिर त कोही पनि छैन, छ। अब के गर्दा पीडाबाट सँगैको लागि बाहिर आउँछ, त्यो लिस्ट पनि छैन, छ छ छ। अब यो उमेरसम्म हामी आयौँ, यसपछि पनि हामी बाँच्छौँ। अब हामीले के गरेपछि सँगैको लागि दुःख समाप्त हुन्छ त्यो पनि थाहा छैन, छ। भनेपछि तै पनि हामी बाँच्छौँ, केही न केही त गर्छौँ, भने छाम छाम छुम छुम गरेर बाँचेको मान्छे। यथार्थ सत्य केही पनि थाहा छैन, अन्दाजमा बाँचिरहेका छौँ र अन्दाजमै बाँचिरहनेछौँ र त ऊ कन्फ्युजनमा मर्छ। ऊ भनेको हामी सबै, ऊ भनेको हामी सबै कन्फ्युजनमा मर्छ, किनकि हामीलाई के थाहा भएन? दुःख सत्य थाहा भएन। अनि बुद्धकै उपदेशमा यदि दुःख सत्य हो भने दुःखको कारण सत्य हुन्छ, किनकि बिना कारण केही पनि जन्मिँदैन संसारमा, केही पनि उत्पत्ति हुँदैन, केही पनि विनाश पनि हुँदैन। विनाश हुनलाई पनि कारण चाहिन्छ, विकास हुनलाई पनि कारण चाहिन्छ र कारण हुन्छ यदि दुःख छ भने। अनि त्यो कारण छ भने त्यो निवारण पनि हुन्छ। फेरि यदि कुनै चिज कारण भेटियो भने त्यो कारणलाई हटाउन साथ निवारण चाहिँ सुरु हुन्छ, कारणलाई हटाउन साथ निवारण सुरु हुन्छ। जस्तै अहिले अचेल दादुराले मान्छे पीडित छैनन्, छ, अहिले छैनन्, किनभने वैज्ञानिकहरूले कारण पत्ता लगाए र खोपको माध्यमबाट कारणलाई हटाइदिए। कारण हटाएपछि दादुरा पनि हट्यो। त्यसकारण कारण हट्न साथ नै के हट्दो रहेछ? परिणाम हट्दो रहेछ। अनि कारण थाहा भएन भने परिणाम कहिले पनि नहट्दो रहेछ। त्यसकारण मान्छेको जीवनमा, जीवनमा दुःख जहिले पनि रहनुको कारण उसलाई कारणै थाहा छैन। कारण थाहा नभएपछि निवारण थाहा हुँदैन, निवारण थाहा नभएपछि निवारणको मार्गको अभ्यास पनि हुँदैन। ओके, निवारणको मार्गको अभ्यास पनि हुँदैन। यसलाई चतु आर्य सत्य भनियो। के भनियो? चतु भनेको चार, आर्य भनेको नोबल, महान, अद्भुत, अत्यन्त काम लाग्ने। चतु, चारवटा आर्य सत्य। नम्बर एकमा के त? पहिलो कुरा, जानु दुःख सत्य हो।
किनकि दुःख सत्य जानेन भने उसले अझै बिहे गरेर हुन्छ कि बच्चा जन्माएर हुन्छ कि पैसा कमाएर हुन्छ कि हुँदा हुँदा आत्महत्या गरेर हुन्छ कि पनि सोध्छ किनकि दुःखै दुःख छ सायद आत्महत्या गर्दा दुःखबाट बाहिर आउँछ त्यसैले त गर्छ मान्छेले हो होइन हो त्यसकारण यदि तपाईँले या हामीले दुःखको कारण फेला पारेन भने अनि त्यो कारण चाहिँ हट्दैन नहटेपछि हामी अन्दाज गर्दै बिहे गर्नु बच्चा जन्माउनु सन्तान हुर्काउनुदेखि लिएर आत्महत्याको यात्रासम्म मान्छेले तय गरेको हुन्छ के का लागि दुःखबाट मुक्तिको लागि अत दुःखबाट मुक्तिको लागि दुःखको कारण बुझ्नु पर्यो दुःखको शक्ति बुझ्नु पर्यो अनि यसको कारण के हो भनेर बुझ्नु पर्यो अनि त्यसको निवारण के हो भनेर बुझ्नु पर्यो र निवारणको मार्गमा के गर्नु पर्यो अभ्यास गर्नु पर्यो त्यो भने के नि सर भन्ने सायद प्रश्न होला प्रश्न त हुँदो हो यसमा जवाफ पनि आर्य अष्टाङ्गिक मार्ग भनेर बुद्ध दर्शन छ के दर्शन बौद्ध दर्शन आर्य अष्टाङ्गिक मार्ग त्यसमा आठवटा मार्ग छ पहिलो मार्ग के त सम्यक दृष्टि के रे सम्यक दृष्टि दृष्टि भनेको दृष्टिकोण भयो हाम्रो दृष्टिकोण या हाम्रो बुझाइ अर्को शब्दमा त्यो सम्यक हुनु पर्यो सम्यक भनेको सही हुनु पर्यो सही भनेको सत्य हुनु पर्यो तर हाम्रो बुझाइ सही चाहिँ छैन त्यो सही बुझाइ नहुनुको परिणाम नै दुःख आउने हो हामीले के लाग्छ मेरा बच्चाहरू बाहिर जान्छन् जहिले पनि त्यसकारण म दुःखी छु गलत बुझाइ किनकि कति मान्छेको छोराछोरी बाहिरै जाँदैन मेरा छोराछोरी बाहिरै जाँदैनन् त्यसकारण म दुःखी छु अर्को बुझाइ मेरो छोराछोरी न बाहिर जान्छ न भित्र जान्छ जहिले पनि दैलोमा खेलिएर बस्छ अर्को बुझाइ अरे यार अब दुःखबाट मुक्ति कहाँनिर यहाँनिर बाहिर गए पनि दुःख भित्र बसिएको पनि दुःख दैलोमा बसेकाको पनि दुःख सुख कहाँ छ क्यान यु इमेजिन इट बिहे नगरेका मान्छेलाई सोध्नुहोस् पीडा पोख्छ उसले यार बिहे नभएकोले अब केही होला जस्तो लाग्दैन भन्छ अब बिहे गरेकालाई सोध्नुहोस् बिहे भइसक्यो अब केही होला जस्तो लाग्दैन मलाई बिहे नभएसम्म बिहे नभएकालाई के लाग्छ बिहे नभएसम्म अब केही होला जस्तो जीवनमा लाग्दैन खालि याद उसैको आउँछ डिस्टर्ब हुन्छ मलाई याद त्यस कारण बिहे नभएसम्म अब केही होला जस्तो लाग्दैन बिहे नभएकाहरूलाई अनि बिहे गरेकालाई बिहे नै भइसक्यो यो झमेला जन्जालमा फँसिसके अब केही होला जस्तो लाग्दैन होइन त्यही हो सत्य त्यस कारण सम्यक दृष्टि भनेको के त भन्नाले सही दृष्टि के त दुःख सत्य हो है जीवनमा अनि यो दुःख सत्य हो भनेर बुझ्नु नै के त सत्यलाई बुझ्नु दुःख सत्य हो हामी कसैले पनि दुःख सत्य भनेर बुझेनौँ त्यस कारण अहिले पनि हामी त्यो काम गर्न जान्छौँ यहाँबाट गइसकेपछि जुन काम गर्दा दुःख घट्दैन बढ्छ सबै काम चाहे चाहिँ सन्तान जन्माउने काम गर्नुहोस् चाहे बिहे गर्ने काम गर्नुहोस् या पैसा बढी कमाउने काम गर्नुहोस् ती सबै कामले अन्ततः मान्छेलाई मानसिक रूपमा कन्फ्युजन पीडा दर्द प्रेमको अभाव है रिसको प्रभाव त्यति जारी नै राख्छ त्यस्तो त कुनै काम त हामी गर्न गइरहेका छैनौँ जसपछि त हाम्रो दुःख स्वाहा हुन्छ हुन्छ हुँदैन त्यस कारण अहिले पनि यहाँबाट घर गएर पनि मेहनत गरेर हामी दुःखको लागि चाहिँ फेरि भूमिका तयार पार्छौँ अहिले पनि घर जान्छौँ त्यो काम गर्छौँ जुन कामले मलाई भोलि बढी दुःख ल्याओस् पर्सि त्यो काम गर्छौँ जसले निपर्सि मेरो जीवनमा अझ दुःख थप्योस् होइन त एक्लै थियो सन्तान जन्मायो अब फेरि नाति नातिनी हेर्ने रहर छ किनकि छोराछोरीको पीडै कम छैन र त्योभन्दा अगाडि आफ्नै कम थिएन र यार एकपछि अर्को अर्को पछि अर्को चेपिँदै खापिँदै अनि अन्तमा मुटुमा हाँस्नु परिया छ अथवा मुखमाथि जुङ्गा राखी हाँस्नु परिया छ त्यसैले पहिलो कुरो क्लियर आफैलाई सोध्नुहोस् चिन्तना गर्नुहोस् चिन्तन गर्नुहोस् मनन गर्नुहोस् कि अब मैले गर्ने कुनै पनि कामले मेरो दुःख स्थायी रूपमा समाप्त पार्छ पार्दैन पार्छ पार्दैन भने त्यही के नि बालुवामा पानी हालेर बसेँ अहिलेसम्म जति हाले पनि कति नपुग्ने ठाउँमा लगानी गर्दैछौँ अहिले पनि
हामी त्यो काम गर्न गइरहेका छौँ जसले हाम्रो दुःख घटाउँदै नै बटाउँछ। यति थाहा पाउँदा पाउँदै पनि मनवा यति थाहा पाउँदा पाउँदै पनि हामी दुःखैको काम गर्छौँ जुन कामबाट दुःख उत्पत्ति हुन्छ। अनि सोध्न आउँछौँ, सर मलाई यहाँ किन दुख्या छ, सर मेरो कन्फ्युजन किन छ, सर छोराछोरीले कुनाप मान्दैन किनकि गर्नेकै काम त्यो जसले मलाई दुःख ल्याउँछ त्यसलाई मैले जन्माउनको लागि मैले मेहनत गरिरहेको। ओके, त्यसैले बुद्धले के भन्नुभयो भने सबभन्दा पहिला दुःख सत्य हो भनेर बुझ, जे गर्दा पनि दुःख जाँदैन। त्यो सत्य बुझ्न साथ अब प्रश्न के उठ्छ, कसरी जान्छ त, कसरी जान्छ त, कसरी जान्छ त सधैँको लागि, यो प्रश्न उठ्दैन। पहिला त जिन्दगी जुन हामीले बाँचेका छौँ सांसारिक जिन्दगी, त्यसबाट सुख आउँदै आउँदैन भन्ने कुरा क्लियर हुनु पऱ्यो। कि डिप्रेसनवाला क्लियर हुन्छन् हो, कि चाहिँ धोका खाएकाहरू क्लियर हुन्छन्, अरू त कन्फ्युजनमा हो कि हो जस्तो पनि लाग्ने, होइन जस्तो पनि लाग्ने, प्रवचन सुन्दा हो जस्तो लाग्ने, बाहिर तरुणी देख्दा होइन जस्तो लाग्ने, या तरुण देख्दा या पैसो देख्दा हो, यहाँ बसेसम्म सबै हो जस्तो लाग्ने, प्रवचन सुनुन्जाल हो, प्रवचन सक्यो अब कुरा होइन अर्कै हो हुन्छ फेरि। त्यस कारण यहाँनिर बुझ्नुपर्ने कुरा के हो भने त्यो अष्टाङ्गिक मार्गको अन्तिम मार्गमा अन्तिम बिन्दु के छ त, सम्यक समाधि भन्ने छ। के छ? अनि यो समाधि भन्ने शब्द हिन्दू शास्त्रमा समाधि भनेको अन्तिम चरण हो चेतनाको, कन्सियसनेसको, त्यहाँभन्दा माथि केही पनि छैन, समाधि सक्यो। तर बौद्ध शास्त्रमा समाधिको अर्थ अन्तिम चरण होइन, ध्यानको चरण हो। ध्यान साधनालाई नै बौद्ध शास्त्रमा समाधि भनिन्छ। त्यसकारण बुद्धले समाधि भनिरहँदा इन्लाइटेनमेन्ट मुक्तिको कुरा गरिरहनु भएको होइन, समाधिको कुरा गरिरहँदा नियमित गरिने ध्यान साधनाको कुरा गरिरहनु भएको। ओके, त्यसैले यहाँ हामीले दुईवटा शब्दलाई बुझे पुग्छ। पहिलो शब्द के त, सम्यक दृष्टि, दृष्टि हाम्रो सम्यक हुनु पऱ्यो। त्यो भनेको के त, अब मैले जे गरेँ हिजोदेखि आजसम्म यो उमेरसम्म गरेँ, त्यस कुनै पनि चिजले मलाई स्थायी दुःखबाट मुक्ति दिएन, अब पनि मैले गर्ने कुनै पनि चिजले मलाई दुःखबाट मुक्ति दिँदैन भनेर ठ्याक्कै बुझ्नुभयो भने त्यो सम्यक दृष्टि भयो। त्यसो बुझिसकेपछि ऊ ए हो भनेर फेरि पुरानै जिन्दगीमा बस्छ कि जिन्दगीमा हेरफेर गर्न खोज्छ, ल भन्नुहोस् त, हो बुझेपछि नै गर्छ हो, बुझ्नु पऱ्यो पहिला कि हिजो जे गरेर आएँ त्यसले मेरो जीवनको दुःख बढायो घटाएन, अब जे गर्दैछु त्यसले पनि मेरो जीवनको दुःख बढाउँछ घटाउँदैन भनेर छर्लङ्ग बुझेपछि ऊ चुपचाप बस्दैन। उसले के गर्छ, ए गाँठो मलाई यस्तो दुःख त फेरि पाउनु छैन, फेरि त्यस छोराको पीडा त खप्नु छैन, श्रीमतीको खुर्की त खानु छैन, श्रीमानको लाभ त पाउनु छैन, या अरूबाट पीडित त हुनु छैन, यदि हुनु छैन भने मैले नयाँ कुरा केही गर्नुपर्छ। ती के त, सम्यक समाधि, सम्यक समाधि त्यो भनेको साधना गर, ध्यान गर। त्यसकारण बुद्ध जयन्तीलाई नै विश्व ध्यान दिवसकै रूपमा प्रस्तावित गरेको छ धेरै मान्छेहरूले, यो युएनओले पास त गरेको छैन तर प्रस्तावित कुरा हो यो। किन भन्नाले आजको मान्छेलाई यदि दुःखबाट कुनै चिजले निकाल्न सक्छ भने त्यो भनेको ऊ आफै मात्रै हो, अरू कसैले निकाल्न सक्दैन। मानसिक दुःखबाट, भौतिक दुःखबाट सकिन्छ, गरिबलाई पैसा दिन मिल्छ, रोगीलाई औषधि दिन मिल्छ, फोकोलाई खाना दिन मिल्छ, नाङ्गोलाई एक झुम्रो लुगा दिन मिल्छ, तर कन्फ्युज मान्छेलाई के दिन मिल्छ, मिल्छ कि क्ल्यारिटी दिन मिल्छ, कहिले क्लियर हुँदैन। ऊ लभ गर्दा क्लियर भए जस्तो हुन्छ, बेगरेपछि फेरि चाहिँ उसले क्लियर नभएको डिक्लियर गर्छ पछि त आई डोन्ट अन्डरस्ट्यान्ड यु भन्नु बेर छ, म तिमीले बुझ्नै सकेको छैन, अनि लभ गरेर बेलामा के गाँजा खाइरहे त्यसैले यहाँनिर चाहिँ बुझ्नुपर्ने कुरा सम्यक समाधि भनेर बुद्धले जुन प्रस्ताव अगाडि राख्नुभयो हामीलाई, त्यो प्रस्ताव के त, नियमित रूपमा साधना गर, नियमित रूपमा ध्यान गर। नियमित रूपमा ध्यान गर्दै जाँदा यो सारा संसारबाट अहिलेसम्म नपाएको सुख, शान्ति, आनन्द, मुक्ति, जीवन हो, त्यो सबै तपाईँले आफैभित्र पाउने हो।
संसारमा पाउने चिज होइन, त्यो श्रीमतीबाट आउँदैन, छोराछोरीबाट आउँदैन, सुनबाट आउँदैन, चाँदीबाट आउँदैन, फेसनबाट आउँदैन, त्यो कहाँबाट आउँछ त? आफैबाट आउने कुरा हो। अनि आफैबाट किन त भन्नाले, तपाईँलाई खुसी बनाउने केमिकल तपाईँभित्रै, तपाईँलाई जहिले पनि प्रेमपूर्ण बनाउने केमिकल तपाईँभित्रै, तपाईँलाई जहिले पनि एनर्जेटिक बनाउने केमिकल तपाईँभित्रै। आखिर तपाईँ हाम्रो सबै शरीरभित्र नै, तपाईँ हामीलाई चाहिने सबै कुरा त्यहीँभित्र छ। कस्तुरी कुण्डल बसै ढुङ्गत मन वनमाही भन्ने सन्त कवीरको एउटा वचन छ। त्यो कस्तुरी बोकेर मृग वनमा कहाँबाट बास आयो, कहाँबाट बास आयो भनेर उफ्री उफ्री मर्छ अरे कि। त्यस्तै मान्छे पनि सुख खोजिरहेछ नि, पत्नीमा, पतिमा, धनमा, पदमा, प्रतिष्ठामा, कुनै पनि सुख हुँदैन, उसले बासना आइरहेको छ सुखको। किनकि कहिलेकाहीँ प्रेसीलाई देख्दा त्यो बासना आउँछ, मैं सास लेता हूँ तेरी खुशबू आती है, बेला बेला त्यहाँ आउँछ होइन, बेला बेला आउँछ हो। त्यस्तै चाहिँ पैसा धेरै कमाउँदा ओहो आनन्द आ जस्तो हुन्छ, ओहो बे गर्दा आनन्द आ जस्तो हुन्छ, बच्चा पाउँदा आनन्द आ जस्तो, आ जस्तो मात्रै हुन्छ, आभास हुन्छ। अनि त्यो आभासको कारणले हामी भट्किन्छौँ, कहिले यता भट्किन्छौँ, कहिले त्यही त्यही मृग जस्तो। तर वास्तविक रूपमा यो वासना, यो सुवास कहाँबाट आउँछ त? नाइटोबाट आउँछ, कस्तुरीको। त्यस्तै हाम्रो पनि आनन्द हामीले जुन खोजिरहेका छौँ, सुख हामीले खोजिरहेका छौँ, शान्ति खोजिरहेका छौँ, त्यो खोजी आफैमा फर्कनुपर्छ, बाहिर होइन। किनकि बाहिर हराएको छैन कि त्यो आनन्द, त्यसकारण त्यो बाहिरबाट पाइँदैन, त्यो आफैमा छ। त्यसलाई हामीले चलायमान गर्ने हो, त्यसलाई निकाल्ने हो। त्यो निकाल्नको लागि नै बुद्धको सबभन्दा ठुलो सन्देश नै के त, ध्यान गर। अब हामी ग्रस्तको कुरा गर्ने हो भने बिहान उठ्ना साथ पानी एक ग्लास खाने, टोयलेट जानु छ भने जाने, अनि चट्ट आँखा चिम्लेर 5 मिनट दिनुहोस्, भोलि 6 मिनट दिनुहोस्, 7 मिनट दिनुहोस्, यसरी बिहानको 2 घन्टा टाइम आफ्नो बनाउनुहोस्। यदि तपाईँले यो बिहानको 2 घन्टा टाइम आफ्नो बनाउने हो भने, अनि अरू कुनै पनि टाइमले तपाईँलाई पीडित बनाउँदैन, अनि तपाईँले जे खायो हिजोभन्दा बढी स्वाद लाग्छ, अनि त्यही पत्नी त्यही पति हिजोभन्दा बढी रमाइलो लाग्नेछ, किनकि अब मन शान्त हुँदै जान्छ, त्यही छोराछोरी हिजो बढी दुःख दिएको, बाहिर जाँदा पनि, बाहिर नजाँदा पनि, बिचमा बस्दा पनि, अहिले जे गर्दा पनि समस्या उनीहरू होइन, मै रहेछु भनेर बुझी कि म्याचिने सबै समस्या आफै हटेर जान्छ। किनकि जति मन शान्त हुँदै जान्छ त्यति नै सबै कुरा बुझिँदै जान्छ। जब जति मन अशान्त हुन्छ त्यति नै मान्छेले कुरा बुझ्दैन। त्यसकारण मनलाई शान्त पार्ने बुद्धको यही वचन हो। सबभन्दा पहिला त जीवन दुःख हो, दुःख हो, दुःख हो भनेर बुझ, जे गर्दा पनि दुःख हुन्छ, बे गर्दा पनि दुःख हुन्छ, बुझ। अनि यसबाट बाहिर आउनको लागि नियमित रूपमा ध्यान गर, यो बुद्धको सन्देश हो। जय होस्।